हेलो सबैजनालाई वेलकम टु द लास्ट भिडियो अफ 2023। आज 31 डिसेम्बर म चर्च गइरहेको छु है, अनि उष्णम र नानीहरू आउनु सकेन, नानी अलिक बिसन्चो छ मेरो, त्यसले गर्दाखेरि आमा छोरी घरमै बस्यो, बाजे बोजू पनि सक्दैन राति है, त्यसले गर्दाखेरि म अकेला गइरहेको छु आज चाहिँ। र स्क्रिनमा अलिकति अँध्यारो आइरहेको होला किनभने रात पर्दैछ अब र चिसो चिसो मौसम बढिरहेको छ र म घरबाट निक्लिसकेको छु। त हामीले कस्तो प्रकारले सेलिब्रेट गऱ्यौँ आजको दिन 31st, होइन डिफ्रेन्ट वे हुन्छ मान्छेको सेलिब्रेट गर्ने, र हामीले चाहिँ कसरी गऱ्यौँ सो देखाउनको लागि म आएको छु। र बनिराख्नु होला भिडियोको अन्तसम्म, यो भिडियो एकदमै रमाइलो हुनेवाला छ, तपाईँहरू सबैलाई अन्तसम्म हेरिदिनुहोस् भनिकन म विन्ती गर्दछु। र बाटो चाहिँ यता छ, म मेरो एकजना साथीलाई ल्याउन गइरहेको छु अन द वे, उसलाई पनि उहाँलाई पनि लगेर जानुपर्ने, सायद रेडी हुनुभयो भएन याद छैन, म गइरहेको छु। पारीतिर आज एकदमै रौनक छ, गीतहरू बजिरहेको छ यो डाँडा पारी, सबैजना आफ्नो आफ्नो एउटा प्रकारले होइन आफ्नो आफ्नो एउटा वेमा उनीहरूले यो अन्तिम दिनलाई सेलिब्रेट गरिरहेको छ। र फिलहाल म मेरो साथीको घरमा आइपुगेँ है, र साथी चाहिँ को हो भन्दा चाहिँ लालसिंह आसिङ र आनी यहाँ हुनुहुन्छ, डगीहरू पनि छ दुईवटा। र आसिङ चाहिँ तर्सिनु हुँदैछ यति बेलै भनेर, जो सुमङ्ग हाम्रो आसिङको घरमा अहिले आइपुग्यो, साथी चाहिँ उहाँ हुनुहुन्छ मेरो। र अब यहाँ आसिङ पुरानो साल चाहिँ बितेर नयाँ साल आउन आँटेको, आज हिँड्दै अब यहाँ रेडी हुनुहुँदैछ आसिङ पनि अब हो। र हामी चाहिँ अब हिँड्यौँ यहाँदेखि पुग्नु अब 10-15 मिनटको बाटो, र बनिराख्नु होला भिडियोको अन्तसम्म। हामी अझै पनि पुगेको छौँ, गोली पनि भेटायो बाटोमा, देखाइदिनु त गोलीहरू पनि बाटोतिर यसरी फ्याँका फ्याँक्छ अहिले अस्तिको क्रिसमस कपले गर्दा है। के पर्ने फेरि अब हो, खुकुरी बोकेर आएको देख्दा अलिक डर लाग्यो नि, खसी काटी किन त्यही झन् नबोलेको, खुकुरी देख्दा त आफूलाई खुकुरी पो बोल्छ भनेको जस्तो बोल्छ नि हामीले, डेन्जर छ, जय मसी छ फेरि पनि, के दामी फुल राख्नुभएछ, धन्न जय मसी छ भो नत्र त। र फिलहाल हामी यहाँ जोजो चाङकोमा आइपुग्यौँ अहिले चाहिँ, र सबै ठिकै रहेछ, ठिकै छ, कहाँनिर हो खास प्रोग्राम चाहिँ, प्रोग्राम ग्राउन्ड भयो भाइ अहिले हालैमा चाहिँ, के खाने रे जोएल, पटेका खाने तिमी, अन्त पटेका चाहिँ खायो भने चाहिँ के पड्काउने, गोर्खे बैठक, वर्षको अन्तिम दिनमा गोर्खे बैठक हुँदैछ हाम्रो च्याङबा आसिङ, ठिकै छ आसिङ, ओके एकदम ओके ओके भेरी गुड। हेलो हेलो भन्छ, हेलो हेलो हेलो, के छ हौ आज, छैन त हौ आज, यस्तै छ अब जे छ, दामी छ तर कहाँ गएको, हेर्नुहोस् कहाँ गएको भन्दैछ हो, यस्तो
यस्तो अवस्थामा आइटम माथि प्रयास अनि तिमी त बस न हो नि लाइट विशेष बनाउन आएको हुन्छ हुन्छ र आजको लागि हाम्रो फायर क्र्याकर्स पटेका चाहिँ यहाँनिर 3 बक्स छ हाम्रो सन्तोष हासिङले अघिबाटै रेडी गर्नुभएको छ र यहाँ लाइट साइट लगाउने कामहरू हुँदैछ अब बिस्तार बिस्तार र हेर्दै गर्नु होला हाम्रो कस्तो हुनेछ आजको भनेर र फिलहाल चाहिँ हामीले यहाँ लाइट साइट सबै लगायौँ है र साउन्ड सिस्टमको पनि हामीले सेट यहाँ तयारी गरेको छौँ सानो अब बजाउनुको लागि तयारी छ र हाम्रो दाजुभाइहरू आधा पार्ट आदि चाहिँ बाहिर हुनुहुन्छ म देखाइरहेको छु तपाईँहरूलाई र हाम्रो आसिङ पनि अघिबाटै आइसक्नु भयो र यहाँनिर सेक्वाको हो यो के हो सेक्वाको लागि बारबिक्यूको लागि चाहिँ यहाँनिर सायद हुनसक्छ अब मलाई त थाहा छैन मेन मान्छे यहाँ हुनुहुन्छ र कोइलाको लागि यहाँनिर दाउरा बल्दैछ यता हाम्रो म चाहिँ विनय तामाङ हो र फिलहालको लागि चाहिँ हामी यहाँ अहिले 3 जना मात्रै छौँ हाम्रो महेन्द्र यता विनय भाइ र यहाँ प्याज कटिङ हुँदैछ अब यसो होइन मण्डलीलाई भनेर हाम्रो आसिङले ल्याउनु भएको छ यहाँनिर अघि नै सामानहरू र अब प्रिपरेसन हुँदैछ फिलहालको लागि हामी 3 जना छ अब आउनुहुँदैछ कतिजना आएर पनि जानु सघाउनुको लागि आएर सघाएर जानुभएको छ फेरि आउँदैछ उनीहरू एनर्जेटिक युथहरू छ स्पेसली यहाँ हाम्रो सेफ मास्टर सेफ उसले त अब भयङ्कर गरेको छ नि अहिलेसम्म त योगदान छ योगदान त भयङ्कर हो उसको सुनको रोड बनाउँदैछ नि माथि सुनको रोड साथीले साथी भनेको सुन उसले त नगरेको होइन नि अब हर ओकेजनमा उयो हुन्छ हाम्रो कुक चर्चको मात्रै होइन अरू फाल्टो अब फ्यामिली प्रोग्रामहरूतिर पनि होइन मण्डली इन्भाइट छ भनेदेखिलाई उयो हुन्छ र एकदमै अब एनर्जेटिक भाइहरू छ हाम्रो चर्चमा पटेका चाहिँ यो साइजको छ लन्चर यो गर्नुको लागि बोकेको जस्तो अब यो चाहिँ पड्केको भरे हेर्नुपर्छ कस्तो चाहिँ रहेछ फिलहाल पटेकाको दिव्य दर्शन हुँदैछ यहाँ यता पनि आज 12 बजी 12 बजीको खेला हो पुरानालाई सकेर चाहिँ नयाँलाई स्वागत स्वागत सरेन्डर लाग्दो ग्रान्ड पो गरे के हजुर हजुर सर ग्रेट ग्रेट ओइ र दर्शक वृन्दहरू अहिले यहाँनिर हाम्रो जो जो हजुर नमस्ते भन्नुहोस् तपाईँलाई कस्तो फिल भइरहेछ अब 23 गयो होइन हजुर 24 आउनु आँटेको छ हजुर के सोचिराख्नु भएको छ यो समयमा म त यसघरि चाहिँ अब के सोच्दैछु भनेदेखि अब पुरानो कुरा पनि अब भुल्नु अलिक गाह्रै पर्छ अनि अब नभुलि पनि भएन फेरि नयाँ समय नयाँ साल पनि आइगयो हो अब त्यसले गर्दा अब कोही बेला अब यसो आफूलाई कतिवटा मनपर्ने चिज कतिवटा कुरो चाहिँ अब आफूले सेक्रिफाइस गर्नै पर्ने रहेछ अब किनभनेदेखि चाहिँ अब नयाँ साल आउँदैछ फेरि नयाँ हुनु पऱ्यो अब त्यो पुरानो कुरालाई हामीले छोडिदिनु पऱ्यो हाम्रो कतिपय हाम्रो व्यवहारहरू पनि हामीले यो प्रकारले हामीले परिवर्तन गर्न सक्छ कि हाम्रो पुरानो हाम्रो यो व्यवहारहरू नराम्रो व्यवहारहरू छ भनेदेखि हामीले यसघरि नै हामीले छोडेर अब आउने नयाँ 2024 हामी अगाडि बढ्नुपर्ने कुराहरू पनि हामी यहाँबाट सिक्न सक्छौँ
दामी मेसेज हाम्रो भ्युअर्सहरूलाई सायद मन पर्यो होला. जय मसी, जय मसी, सबैलाई जय मसी, जय मसी, जय मसी. यस भाइ, जय मसी, यस भाइ, जय मसी. हाम्रो मनिया सिंह पनि आइपुग्नु भयो. धेरै पर्खाइमा थियौँ हामी है, फाइनली उहाँ आइपुग्नु भएको छ. एक्लै आउनुभयो? हजुर, एक्लै. अनि किन नल्याउनु? अनि चाहिँ अलिक जाडोले गर्दाखेरि बिमारी बिसन्चै छ. ठिकै छ, फेरि राति हुँदो नि. ठिकै छ. र आगो पनि छिप्दैछ, बल्दैछ र हामी यहाँनिर यसरी बसिराखेका छौँ. हाम्रो भाइहरूले यहाँनिर तयारी गर्ने काम गरिरहेको छ. र यहाँनिर हाम्रो आजको आइटम यो चाहिँ पोर्क रहेछ. यहाँ मुनिको चाहिँ चिकन बारबिक्यूको लागि यहाँ तयारी छ, म्यारिनेट भइरहेछ. अब एकछिनमा चाहिँ यसलाई निकालेर हामी बनाउनेछौँ. हाम्रो भाइ प्रयास अन द फ्लोर र हाम्रो सुखबहादुर भाइ पनि यस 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 आइपुग्नु भयो. र हाम्रो भाइ प्रयास पनि आइपुग्यो है. भाइ चाहिँ हाम्रो चर्चको एकदमै के भन्नु मेन मान्छे. चाङहरू आएन नि, नानी अलिक बिसन्चो छ कि अन्त हिरोहरू मात्रै छ आज. अरिजिनल हिरो हो नि तपाईँ. बिदाई गर्नु पर्यो नि त, नाचेर हाँसेर 2024 फेरि झन् हाँसेरै बिताउनु पर्यो होइन. के हो नाचिन्छ आफ्नो छोराहरूसँग मजासँगले. साथी हो, म चाहिँ खाना खानुको लागि हाम्रो आनीकोमा आइरहेको छु. माथि निकै टाइम बसियो तल हो, अन्त भोक भोक लागेको जस्तो अनुभव भयो. त्यसले गर्दाखेरि चाहिँ यहाँ खाना खानुको लागि आसिनहरूकोमा आइरहेको छु. तल पाक्ने पाक्दैछ, साथीभाइको बनाउने बनाइरहेछ, बस्ने बस्दैछ. र खाना खाए पश्चात भेट्नेछु म तपाईँहरूलाई. र म चाहिँ एकदम लकी रहेछु, यहाँ ठिक्कै यस्तो मिठो खाना पान खानु पाएँ हो. अब यो खाएर चाहिँ जानुपर्छ. जान्छ होइन तपाईँ? किन जानु पऱ्यो नि, हामी त्यत्रो तलबाट त आयो. आएको अब चिप्स खाइसक्यो.
खादै छ चिप्स खाइसकेर मात्रै पाउँछ नि प्रयास मण्डली मलाई करा छ आज मण्डली ल्याप सुधारि राख्नु छ यस्तो Thank you.
र यस समय हामी यो बाजे दलाउनको लागि जाँदैछौँ है र अहिले हामी चर्चबाट जस्ट निस्केर चाहिँ हामी गइराखेको छौँ यहाँ हाम्रो नानीहरू सुत्यो यसरी बाउ आमालाई पनि निन्द्रा लागेको छ निन्द्रा लागेको अवस्था धन्यवाद यीशु मेरो मन देखि धन्यवाद यीशु धन्यवाद यीशु धन्यवाद यीशु मेरो मन देखि हालेलुया यीशु हालेलुया यीशु
Hallelujah, Yesu mero man dekhi. Hallelujah, Hallelujah, Yesu. Hallelujah, Yesu mero man dekhi. Wrong one, right? Better. बोल्छ बोल्छ एकछिन भाइ एकछिन छोड्नु आगो पनि सकेर आगो कता छ सबै सबै जना स्टेसनटी बस्नुस् ल नानीहरु सबै जना ठुलो स्टेसन जानुस् त भाइ छोड दे तिमीहरुको पटे फिक्कै हुन्छ भन्नु के छ तपाईलाई ह्यापी न्यू इयर छ पर्काले Simon! न्यू इयर छ 2024 सालको मङ्गलमय शुभकामना हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई जसरी 2023मा परमेश्वरको आशिष अनुग्रह तपाईँहरूको जीवनमा रह्यो त्यसरी नै 2024मा पनि रहेको होस् हामी सबैको यही छ प्रार्थना हेप्पी न्यू इयर सबैजनालाई हेप्पी न्यू इयर छ सम्पूर्णलाई उठेछ त फोटो खिच्नु व्यस्ततामा छ नानीहरू
Jidan bhai ya. Happy New Year! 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 Ida. Happy New Year! Happy New Year! Happy New Year! Happy New Year to all. Happy New Year. Happy New Year. Happy New Year. Happy New Year. Happy New Year, र फिलहाल हामी न्यू इयर सकेर पनि चर्चको कार्यक्रमहरु सकेर यहाँ दोजोकोमा आइरहेका छौ र 2024 को पहिलो चिया चाहिँ खाएर जाने विचार गरियो त्यसले गर्दा खेरि एकछिन यहाँ पसिरहेको छु म चाहिँ है र मेरो अवस्था चाहिँ यस्तो छ आँखाहरु सुन्निसक्यो निन्द्राले 2024 को चिया चाहिँ खाएर जानुपर्छ खान पर्छ ल साथीहरु हामी चाहिँ 2024 को पहिलो चिया खान आटेको छौ यहाँ निर हेर्दै गर्नु होला Hey, so many go म चाहिँ यहाँ निर यस्तो स्थितिमा जाँदै छु अहिले चाहिँ समय चाहिँ 12 बजेर 36 मिनेट बिहानको 1 जनवरी भयो है तपाईहरु सबै जनालाई ह्याप्पी न्यू इयर र 2023 मा जसरी तपाईको जीवनमा शान्ति सुरक्षा आशिष आयो त्यसरी नै 24 मा पनि आएको होस् यही कामना गर्दै आजको भिडियोलाई म यही यसरी नै एन्ड गर्न गइरहेको छु अर्को भिडियो नाइन्जेल सम्म तपाईहरु हामीसँग जोडी राख्नु होला आरको भिडियो लिएर चाँडै नै आउने छु अबसम्मको लागि स्टे सेफ स्टे ट्यून अनि फेरि पनि वन्स अगेन ह्याप्पी न्यू इयर